देशको चाहिँ अरब लुट्छ के देशलाई निकास र विकास र यो भ्रष्टाचारको अन्त गरेर तपाईँ र हाम्रो भाग्य र भविष्य र देशको सुरक्षा र समृद्धिको खाकामा अगाडि बढेर देशलाई निकास के देला तपाईँलाई प्रश्न गरेँ मैले। राजनीतिक गरमागरमको विषयमा कुराकानी गर्नको लागि यति बेला हामीसँग हुनुहुन्छ पूर्व डिएसपी केपी शर्मा पन्थी। सर नमस्कार छ यहाँलाई धेरै धेरै धन्यवाद। जय जननी जय मातृ। हेर्नुहोस् त यति बेला भट्ट उम्मेदवारी फिर्ता लिने क्रम जारी छ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले उम्मेदवारी फिर्ता लिइसक्नुभयो। रासोपालाई सघाउने अरे फेरि यता रासोपालाई अर्को झट्का पनि परेको छ। धादिङ 1बाट आशिका तामाङले उम्मेदवारी फिर्ता लिइसक्नुभयो। कसरी हेर्नु भएको छ फ्याट्टे भन्नुहोस्। फिर्ता लगाएको छैन के मूल त के छ भन्दाखेरि जैसा करनी वैसा भरनी किन रुन्छस् महले आफ्नो ढङ्गले पुराना विस्थापित भएका देशलाई लुटेका भ्रष्टाचार गरेका तपाईँ र हाम्रो भाग्य भविष्यलाई चाहिँ खरानी बनाएका देश चाहिँ जलाएका भ्रष्टाचारी अपराधी विखण्डनकारी बिचौलिया दलालहरूलाई चाहिँ अब जनताले मान्नेवाला छैन। अब फिर्ता नगरेर के गर्ने उपाय छैन, विकल्प छैन। जुन चिजको विकल्पै छैन त्यो चिजको विकल्प खोज्नुको अर्थ के रह्यो। त्यस कारणले के भन्दा पूर्व प्रधानमन्त्री चाहिँ बाबुराम भट्टराईले चाहिँ के भन्दाखेरि उनी त इन्तु नि किन्तु परन्तु भएर चाहिँ अब कुनै कहिले कुन पार्टी कहिले कता भएर आफ्नो पार्टीलाई सम्हाल्न नसकेर अब विदेशीको डिजाइनमा जनयुद्ध चाहिँ तयार गरेर देशको चाहिँ भौतिक संरचना ब्याङ्क लुटेर त्यसलाई अधोगतिमा पारेर राष्ट्रसभाभित्र पनि के भन्दा भित्र छिर्न राष्ट्रसभालाई बगलमा राम बगलीमा छोरी मुमे रामको हिसाब किताबमा खण्डन गर्न गयो। राष्ट्रसभालाई सहयोग गर्ने अरे डाक्टर सोनिवालले भन्छन् भो उहाँले सहयोग गर्नु भएको भएदेखि सुमनिमा श्रेष्ठ होइन सुमना श्रेष्ठ लगायतका 2-4 जनालाई तान्नु भएको उहाँले त एउटा देखाउने दाँत र खाने दाँत राष्ट्रवादी पनि होइन, राष्ट्रिय चरित्र पनि छैन, नैतिक भान पनि होइन, राजनीतिक व्यक्तित्व पनि होइन। उहाँ त पढेको विद्वान एउटा पागलको रूपमा स्थापित भएको नेतृत्व। पागल त के भन्दै हुन्छ? बुद्धि भएको विवेकलाई प्रयोग गर्न नजाने अधोमतिको चाहिँ व्यक्तित्व भएको व्यक्तित्व हेर्नु। डाक्टर बाबुराम भट्टराईद्वारा के राष्ट्रसभालाई खतरा हो? खतरा भ्रष्ट रूपमा खतरा हो। हेर्नुहोस् अहिले त के भन्दा अहिलेको चाहिँ यो भनौँ मध्यस्थकर्ताको रूपमा अगाडि बढ्नु भएको छ। उहाँले अब चाहिँ कहिले के भन्नुहुन्छ ठेगान पनि छैन। तथापि हामीले सम्मानित गरेको व्यक्तित्व पनि हो, नेतृत्व पनि हो। एउटा पिएचडी होल्डर डक्टर भएर देशलाई रूपान्तरण परिवर्तन गर्ने सवालमा उहाँको अग्रगामी भूमिका नेपाली जनताले आशा गरेका थिए। तर उहाँले चाहिँ अर्थपूर्ण चाहिँ के भन्दा नेपाली जनता मुलुक र माटोलाई केही पनि दिन सक्नु भएन। खालि चाहिँ राजनीतिको सेरोफेरोमा कहिले कता कहिले मधेसवादी, कहिले चाहिँ माओवादी, कहिले राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थन, कहिले के भन्ने उहाँ चाहिँ किन्तु परन्तु भएर चाहिँ विचलित मानसिकतामा चाहिँ स्थिर भएको मान्छे हो उहाँले। अब जस्तै बाबुराम भट्टराई, माधव कुमार नेपाल, झलनाथ खनाल, केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउपा, यी त टेस्टेड अनुहार हुन्। देशलाई खरानी बनाउने अनुहारलाई अब जनताले टिकट दिन्छन् र उहाँको उम्मेदवारीले स्वीकार गर्ने अवस्था छ। यो कदाचित नट फर अगेन हुनै सक्दैन। किन भन्दा अब देश युवाले चलाउँछ, देश परिवर्तन हुन्छ, समृद्धि र विकास तपाईँ हाम्रो युवाहरूको चाहिँ कर्ममा भनौँ डिपेन्ड हुने अवस्था हो। त्यसैले के भन्दा बाबुराम भनौँ प्रवृत्ति होइन, बाबुराम प्रवृत्तिप्रतिको चाहिँ विरोध हो, बाबुराम प्रतिको विरोध होइन। उहाँ सच्चिनु भए राम्रो छ। देशको लागि, मुलुकको लागि आफ्नो ज्ञान, विज्ञता, क्षमता, योग्यता सबैलाई चाहिँ सहजीकरण गरेर चाहिँ अगाडि बढेर राष्ट्रिय रूपान्तरण भ्रष्टाचारलाई कारबाहीको मुद्दामा अगाडि बढ्नुहुन्छ भने हाम्रो पनि समर्थन छ। तपाईँले लिएका यी पूर्व प्रधानमन्त्रीहरूले देश बनाउन नसक्ने भए बनाउँछ चाहिँ कसले त्यसो भए? देश बनाउने भनेको हेर्नुहोस् स्पष्ट भन्दाखेरि अहिले बनाउने भनेको चाहिँ अहिले नवआगन्तुक रूपमा आएको अब विश्वले पनि चिनेको, जनताले माया गरेको, हिमाल तराई पहाडको चाहिँ केन्द्रबिन्दुमा रहेको, राष्ट्रपाले पनि के भन्दा एउटा चाहिँ उत्तराधिकारी रूपमा चाहिँ राष्ट्रमा चाहिँ के भन्दा हस्तान्तरण गरेको बालेन्द्र शाह बाहेक अर्को विकल्प नेपालमा छैन। बालेन्द्र शाह ओन्ली भोट फर बालेन्द्र शाह बाहेक विकल्प छैन। बालेन्द्र शाहले पनि के त भन्दाखेरि आफ्नो एजेन्डा, देशकाल, परिस्थिति, धर्म, संस्कृति, राज संस्था, शक्ति यावत कुराहरूलाई समेटेर होइन मेरै गोरुको 12 टका नभनिकन अब हुटिट्याउ नमचाइकन एकदम के भन्छ अदम्य साहसका साथ शालीनताले एउटा नेतामा हुने एउटा शालीनता, बोली, मिजाज, परिस्थिति यावत कुराहरूलाई देश, मुलुक, माटो सबैको चाहिँ सबै शिक्षा, स्वास्थ्य, घाँस बाँस, कपास, स्वरोजगारका सवाललाई चाहिँ एउटा भनौँ दीर्घकालीन रणनीति बनाएर अगाडि बढेर राष्ट्रिय एजेन्डा सहित जनताको माझमा जान पनि मैले अपिल गर्दछु। त्यो यहाँ तडक भडक धेरै भयो, हुटिट्याउ धेरै भयो। यसलाई पनि के भन्दा एउटा शालीन नेताले पस्कन सक्ने अवस्थाहरू छन्। अहिले सादा जीवन, उच्च विचारका कुराहरू छन्। अब गाडी घोडाका कुरा पनि आएछन्। एउटा गाडी चढ्दैमा त्यसलाई स्ट्यान्ड बनाउनु पर्ने आवश्यकता छ। 8 करोडको गाडी सामान्य हो डिएसपीज्यू।
अनि तपाईँको आठै करब होइन 8 अरबकै चढे पनि हामीलाई मतलब छैन। त्यो गाडी कहाँबाट आयो के गरौँ भन्नुभन्दा पनि बालेन त कुनै प्रधानमन्त्री बनाएको थिएन, संसद बनाएको थिएन, एउटा मेयर भएर चाहिँ सामान्य मेट्रोपोलिटन सिटीलाई राम्रो बनाउँछु, यो विश्वको मूलद्वार हो, यसमा धर्म संस्कृति परम्परा इतिहास हराभरा देशको चाहिँ एउटा यो द्वारलाई प्रवेशद्वारलाई चाहिँ राम्रो बनाउँछु भनेर लागेर मेट्रोपोलिटन सिटी महानगरीय चाहिँ महानगर चाहिँ काठमाडौँलाई राम्रो बनाउने प्रयासमा अगाडि बढेको व्यक्तिको नेतृत्व हो भने अब एउटा गाडी कहाँ कलेज हो, कहाँबाट आयो, कहाँ भ्रष्टाचार गर्यो भने नसोध्ने नखोज्ने जनताले खोज्नु चाहिँ पर्छ। हरेक कुरा केपीको प्रचण्डको सेरेको खोज्ने, बालेको नखोज्ने। बालेले दिनुपर्छ त्यो गाडी कहाँबाट आयो, कसले दियो, स्वदेश दियो, विदेशीले दियो, आफ्नो पैसाले किने, ऊ त करोडपति मान्छे पनि हो, ऊ चाहिँ पैसाको भोको पनि होइन, भ्रष्टाचार गरे पनि छैन। देशको लागि चाहिँ अब त्यहाँ चाहिँ आदिपुरुष फिल्ममा चाहिँ सीताको जन्मको बारेमा विवादले इन्डियन फिल्म भन्न गरेको, चाइनाको निमन्त्रणमा नगएको, वासिङटन डीसीको डोनाल्ड ट्रम्पसँग डिबेट गरेको र महाकाली सन्धि बालेनले गरे होइन, मरम तपाईँको चाहिँ कोशी गण्डक सन्धि गरे होइन, एमसिसी पासले बालेनले गरे होइन। यो निष्पक्ष छविको व्यक्तित्व भएर उसले चाहिँ के भन्दा देश मुलुक र बाटोको लागि अगाडि बढ्नुपर्छ। विदेशी एजेन्टको रूपमा विदेशीको चाहिँ हक हितको लागि चाहिँ अगाडि बढ्नु हुँदैन। यसले चाहिँ के भन्छ भनौँ प्रष्ट के त भन्दाखेरि अब चाहिँ पछि केही कुरा देखिन्छ भने स्पष्ट भएर अगाडि बढ्नुपर्छ भन्ने मान्यता हो। अब हामीले देखेको चाहिँ युवा बालेन्द्र शाह हो। अहिले चाहिँ बालेन्द्र शाहको चाहिँ के भन्दा सेक्युरिटी थ्रेट पनि छ। अब सेक्युरिटी थ्रेटका कुराहरू किन थ्रेट छ उहाँलाई, सुरक्षा चुनौती के गर्छ उहाँलाई, कसले के गर्छ देख्नु भएन। छापामा चाहिँ बालेन्द्र शाह पनि गोली हान्छु भन्ने मान्छे पक्राउ भएको अवस्था पनि छ। भिडियो बाहिर आएको छ, भिडियो आएको छ, मान्छे पक्राउ भएको अवस्था पनि छ। भोलि अनि के हुनसक्छ भन्ने कुराहरू छन्। त्यहाँ अब इन्डियन चाहिँ के भन्दाखेरि सीमावर्ती क्षेत्र भएको हुनाले भारतीय चाहिँ गाडीहरू चाहिँ के भन्दाखेरि त्यहाँ प्रशस्त रूपमा प्रयोग भएका छन्। यो राष्ट्र दुनियाँको लागि दुर्भाग्यपूर्ण विडम्बना हो। कसले प्रयोग गर्यो, राष्ट्रपतिले प्रयोग गर्यो। संस्कृति र चाहिँ राष्ट्रिय अखण्डता स्वाभिमानमा आँच पुर्याउने काम चाहिँ गर्नु हुँदैन। इन्डियन चाहिँ भ्याकल्सहरू, इन्डियन गाडीहरू नेपाली भूमिमा प्रवेश गर्नु हुँदैन। यो सरासर गलत हो। राष्ट्रिय झन्डाको पनि दुरुपयोग भएको अवस्था छ। जथाभावी कसरी राष्ट्रिय झन्डाको दुरुपयोग कसले गर्यो? दुरुपयोग तपाईँको के भन्दा त्यही ओढेका छन्, त्यही लगाएका छन्, त्यही हरेक चाहिँ अभियानमा चाहिँ के भन्दा प्रयोग गरेका छन्। अब त्यही विभिन्न ठाउँमा राष्ट्रिय झन्डा ओढ्नु कुनै अपमान भयो? ओढ्नु कपडा हो राष्ट्रिय झन्डा। राष्ट्रिय झन्डाको पनि अवमूल्यन भएको अवस्था छ। त्यसलाई पनि के मर्यादित संयमित कहाँ कस्तो कुन तरिकाले प्रयोग गर्नुपर्छ भन्ने कुरो राष्ट्रिय झन्डा भनेको देशको प्रतिनिधित्व गर्छ। त्यसलाई पनि सम्मान प्रतिष्ठा इज्जत चाहिँ कहाँ कसरी प्रयोग गर्नुपर्छ भन्ने मेन्टालिटी सबै नेतृत्व र व्यक्तित्वमा हुनुपर्छ। आज बालबालिका पनि चुनावमा प्रयोग भएको अवस्था छ। बालबालिका प्रयोग गरेर कसले भन्यो? यावत कुराहरू चाहिँ बालेन शाहले बालबालिकालाई अङ्कमाल गर्नुभएको छ, साना बालबालिकालाई भेट्नु भएको छ कि नराम्रो भयो? कुरा होइन, त्यो अङ्कमाल गर्नु, भेट्नु, सेलिब्रेटी हुनु, अब चाहिँ अब के भन्दाखेरि आफ्नो चाहिँ भनौँ एउटा चाहिँ माया प्रेम दर्शाउनु, सम्मान गर्नु राम्रो पक्ष हो। तथापि के भन्दा चुनावी प्रचारमा बालेन्द्रकै कुरा नगर्नु। हुन त अहिले त्यसको चुनावमा दुईवटा पात्र छ, केपी शर्मा कि बालेन्द्र शाह। दुईवटाको टक्कर छ, अरूको त केही नआउँछ। शेरबहादुर देउपाले सन्यास ल्याइसक्यो, गगनले सरलाईमा गएर हार्ने भइसक्यो। हार्ने गगनले जित्ने भन्दै छन् त यहाँ त। क्षेत्रै छोडेर चाहिँ गएको अवस्था। एमसिसी पास गरे त सबै राष्ट्रिय दलाल यिनको चाहिँ के भन्छ देशलाई हलाल गरे। आज अमेरिकाको वर्चस्व चलेको छ। हरेक कुराहरू चाहिँ अमेरिकी डिजाइनमा अगाडि बढेको छ। को बढ्यो अमेरिकी डिजाइनमा? को अगाडि बढ्यो? तपाईँ को भन्दै हुनुहुन्छ? अमेरिकी डिजाइनमा एमसिसी जो पास गरे सबै बढे। कतिको नाम लिन्छ, करोडौँ खाएका छन्, देश बेचेका छन्। देशको अस्मिता अखण्डताप्रति कसैको संवेदनशीलता छैन। घाँस कबासको ग्यारेन्टी छैन। युवाहरूको भाग्य र भविष्यमाथि खेलबाड गरेको अवस्था छ। जिएनजी पुस्ताको 78 जना शहीद भए। रगत चाहिँ आलो रगत अझै सुकेको अवस्था छैन। सरकारको म्यान्डेट चाहिँ कतापट्टि हिँडिरहेको छ थाहा छैन। यो सरकार कसले बनायो त्यो पनि थाहा छैन। भ्रष्टाचारलाई कारबाही हुनु पर्यो। देशलाई खरानी बनाउनलाई चाहिँ के भन्दा अब कानुनी कटघरामा ल्याउनु पर्यो। यो संविधान खारेज गर्नु पर्यो। अन्तरिम संविधान लागू गर्नु पर्यो। र यही संविधानलाई टेकेर जाने हो भने पुनर्लेखन गर्नु पर्यो, संशोधन गर्नु पर्यो। त्यसपछि अन्तरिम सरकार बनाएर जानुपर्नेमा अहिले त मन्त्रीमा भएका अब जगदीश खरेल, महावीर पुन, अब चाहिँ कुलमान घिसिङ सरकारबाट राजीनामा दिएका छन्। यता चुनावको चाहिँ मादल बजाएर ढोल पिटिएको छ। सुशीला कार्कीजीले भनौँ गणेशजी जस्तो बसेर चाहिँ आमाले चाहिँ अब चाहिँ त्यो विरासतमा बसेर हेरिरहेकी छन्। यो चुनावमा अब सरकारी पूर्णता पाएको छैन। अहिलेसम्म 3-4 महिना हुँदाको अवस्थामा सरकारी पूर्णता छैन। मन्त्रीमण्डल गठन भएको छैन। हात हतियार लुटिएका बरामद भएका छैनन्। सङ्गीन अपराधमा संलग्न अपराधीहरू पक्राउ भएका छैनन्। यो चुनाव भएर एनजी पुस्ताको माग डिमान्ड एकातिर छ। यो चुनावको रटानतिर राज्य गइसकेको अवस्था छ। मनोनित भइसकेको अवस्था छ। ठाउँ गाडी पनि तोडफोड भएको अवस्था पनि छन्। अब त्यहाँ पनि अब के भन्दा एकअर्कामा द्वन्द्व अन्तर्द्वन्द्व भएको अवस्था छ। शान्ति सुरक्षाको प्रत्याभूतिको अनुभूति भएको अवस्था छैन। यस्तो गन्जागोल परिस्थितिमा
चुनाव गर्ने कि सर्वपक्षीय रूपमा सबैलाई मिलाएर एउटा एजेन्डा राष्ट्रिय सरकार गठन गरेर चुनाव गर्ने? यहाँ त यो न अनुमोदित सरकार हो, न सरकारका मन्त्रीहरू यहाँ छन्, सबै चुनावी मैदानमा गएका छन्। भनेपछि कुन तरिकाले कसले कुन परिधि कुन परिस्थितिबाट चुनाव सम्पन्न हुन्छ भन्ने कुरामा तपाईँ आश्वस्त हुनु। अब चुनावमा जाँदा पनि अब तपाईँको चाहिँ के भन्दा करोडौँ पैसा नदिएको टिकट नपाएका पनि कुराहरू आए बजारमा हेर्नुहोस्। यसबाट त निकै कमाए आउनु चाहिँ फेरि अघि पछि भन्दा यसबाट निकै कमाएका छन्। अहिले त काङ्ग्रेसमा कुनै पनि पैसा नखर्च गरी टिकट पाइएको छ भनेर खुसी व्यक्त गरिरहेका छन् मान्छेले। काङ्ग्रेस मात्रै होइन, सबैमा नाम किन लिने? तपाईँको 1 करोड 2 करोड नभएको टिकट पाइँदैन, नम्बर 1। अब त टिकट लिने के हुन्छ भन्दाखेरि पैसावाला हुन्छ, धनाढ्य हुन्छ, त्यसमा विवेक हुँदैन, बुद्धि हुँदैन, क्षमता हुँदैन, राष्ट्रप्रति माया हुँदैन, पोलिटिकल ज्ञान हुँदैन, धनीको माया हुँदैन। तपाईँ कुन थरको भन्दै हुनुहुन्छ? राजनीतिक निष्ठा हुँदैन, उसले ज्ञान धनीसँग माया हुँदैन, त्यसको हुँदैन, पढेको हुँदैन, लेखेको हुँदैन, जानेको हुँदैन, योगदान हुँदैन। उसले करोड खर्च गर्छ, फेरि करोड खर्च गरेर टिकट पाउँछ, टिकट पाएपछि के गर्छ? फेरि भात भोज भतेर लाउनु पऱ्यो, हामी त भेडा हौ, ताली बजाउनु पऱ्यो, जानु पऱ्यो, मासु भात खानु पऱ्यो, पेट्रोल खर्च गर्नु पऱ्यो, रेलीमा जानु पऱ्यो, जय जयकार गर्नु पऱ्यो। त्यसको लागि 2-4 करोड 5 करोड खर्च गर्छ, 6-7 करोड खर्च गरेर संसद बन्छ, फेरि मन्त्री बन्नलाई 10 करोड दिन्छ। 10 करोड दिएर के गर्छ भन्दा देशको चाहिँ अरब लुट्छ। अनि यस्तो राजनीतिले देश भन्छ। यस्तो राजनीतिबाट आउने चाहिँ नेतृत्वले भनौँ भिजनलेस नेतृत्व, विवेकहीन नेतृत्व, राजनीतिक ज्ञान विज्ञता नभएको नेतृत्वले के देशलाई निकास र विकास र यो भ्रष्टाचारको अन्त गरेर तपाईँ र हाम्रो भाग्य र भविष्य र देशको सुरक्षा र समृद्धिको खाकामा अगाडि बढेर देशलाई निकास के देला? तपाईँलाई प्रश्न गरेँ मैले। होइन, वैकल्पिक राजनीति भनेको रासोपाले त टिकट किनबेचमा चलखेल गरेको छैन भन्छ नि त। फेरि तपाईँले आरोप लगाएको कसलाई हो? रासोपा लाग्यो कि अरूलाई हो? रासोपाकै पछि लागेको कोही पनि चोखो छैन। हेर्नुहोस्, बिना टिकट तपाईँको चाहिँ के भन्दाखेरि उम्मेदवारी भएकै छैन, जसको राजनीतिक इतिहास छैन, जसले चाहिँ के भन्दा सामाजिक सेवा गरेका छैन, जसले देशको लागि योगदान गरेका छैन, जसको राजनैतिक पृष्ठभूमि नै छैन, पैसाको बलमा किनेको चाहिँ त्यो व्यापारिक राजनीतिले के देशको विकास होला? तपाईँ आफै भन्नुहोस् न। तपाईँहरू जस्तो युवाले देशको राज्य सञ्चालन गर्नुपर्ने हो। जेनजी पुस्ता भनेको 28 वर्ष मुनिका वा 28 वर्षसम्मको व्यक्ति देशको प्रधानमन्त्री बन्नुपर्ने थियो भने आज चाहिँ 78 जना युवाले चाहिँ यो चाहिँ के भन्दाखेरि क्रान्तिबाट जन्मेको सरकारमा आज चाहिँ के भने आमालाई जिम्मा दियो। आमाले आफ्नो सन्तानलाई पनि के भन्दा भनौँ माग पुरा गर्न सक्नु भएन। उहाँ पनि इन्तुमै किरण चुनावमा लैजानु भयो देशलाई। तपाईँ के भन्दै हुनुहुन्छ? लामो सास फेर्नु भयो अरे के उहाँले त? लामो सास चुनाव गर्नैकै लागि क्रान्ति भएको थियो। चुनाव गर्नैकै लागि युवाहरूले ज्यान दिएका थिए। चुनाव गर्नको लागि हजारौँ चाहिँ जेनजी युवा पुस्ताहरू घाइते भएर छटपटाएको अवस्था छ। यो के को लागि थियो? पहिला बुझ्नु पर्यो नि। भ्रष्टाचारीलाई कारबाही गर्नको लागि, सुशासनको लागि, दण्डहीनताको लागि, यी चाहिँ नेताका छोरा र सर्वसाधारण जनताले समान सुविधा पाउनुपर्छ भन्ने अधिकारको लागि चाहिँ आन्दोलन थियो। र देशको कार्यकारी प्रधानमन्त्री 3 करोड नेपालीले आफ्नो चाहिँ प्रधानमन्त्री आफै चुन्न पाउनुपर्छ भनेर चाहिँ अगाडि बढेको चाहिँ आन्दोलन थियो। के यो आन्दोलनको मेन्डेट चुनाव थियो? चुनाव गर्नु अहिलेको जायज हो? चुनाव देशले मागेको, पार्टीले मागेको, बेरोजगार भएका, खान नपाएका, देशलाई लुटेका फेरि पुनः सत्य प्राप्ति गरेर देशलाई लुट्नको लागि, तपाईँ राम्रो भाग्य र भविष्यलाई खतम पार्नको लागि, देशलाई विसर्जन गर्नको लागि यो चुनाव भएको, देश र जनताको लागि चुनाव अहिलेको आवश्यकता होइन। यो ध्रुव सत्य हो, यो तत्त्वगत विश्लेषण पनि हो। तर जेनजीले चुनावको लागि आन्दोलन गरेको होइन। कहाँ हो त चुनाव भन्ने कुरा आछ? जेएनजी त्यसमा कहाँ छन् त? अहिले देश चलाउन सक्ने, 27 घण्टामा सत्ता उलटपुलट गर्न सक्ने, हेलिकप्टर भागेर भगाउन सक्ने, भगाइदिन सक्ने, सत्ता च्युत गर्न सक्ने जेएनजी अहिले कहाँ छन् भनेको क्या? उम्मेदवार बनेर उडिरहेका छन् मान्छेहरू त यहाँ त। यो जेएनजीको त कुनै भेल्यु नै छैन। माओवादी जेएनजी, अब तपाईँ एमालेको जेएनजी, अब नेपाली कम्युनिस्ट पार्टीको जेएनजी, मधेसवादीको जेएनजी, अब राजावादीको जेएनजी, यिनलाई भाइ बेला फुटाएर गवार लुटाएको अवस्था छ। सत्य जो वास्तविक एनजिओ जो घाइते हुन् ती वास्तविक एनजिओ जो चाहिँ के भन्दाखेरि जसलाई चाहिँ जो चाहिँ साजात प्राप्त गरे, शहीद भए, ती अमर शहीदहरू देशका भनौँ सही चाहिँ युवा पुस्ता जेएनजी हुन्। र सम्पूर्ण नेपालीको चाहिँ समग्र चाहिँ विकास र उन्नतिको लागि र चाहिँ सबैलाई समानुपातिक न्यायको लागि, कृषिमा आत्मनिर्भरताको लागि, अब्बल शिक्षाको लागि, युवालाई स्वरोजगारको लागि र चाहिँ के भन्दा एकल महिला, द्वन्द्व पीडित, अब भनौँ अपाङ्ग, दिन दुखी सबैको चाहिँ के भन्दाखेरि समान अधिकारको लागि लडेको अवस्थामा आज केही व्यक्तिले मात्र चाहिँ के भन्दा मुठ्ठीभरका व्यक्तिले देशलाई लुटे, तपाईँ राम्रो भाग्य भविष्य भनौँ खतम पारे भने यो चुनावमा आउने को उही पुरानै अनुहार आउने हो। यो चुनावले के परिणाम दिन्छ? केही पनि दिन्छ। बहुमत कसैको पनि आउँदैन। त्यसमा जेएनजी कहाँनिर चुके त डिएसपी साहब? त्यहीँनिर चुके। जब चाहिँ सुरुमा चाहिँ के भन्दा संसद विघटनको माग गरे, त्यहाँबाट चुके। संसद विघटन होइन, संविधान चाहिँ के भन्दाखेरि खारिज गर्नुपर्ने।
त्यो त्यहाँ गरेनन्। संविधान खारेज गरेर अन्तरिम संविधान लागू गरेर त्यसबाट चाहिँ अन्तरिम सरकार बनाएर तपाईँको राष्ट्रपति समेतका चाहिँ सबैले चाहिँ के भन्दाखेरि सैनिक भनौँ अनुसन्धानभित्र ल्याएर एरेस्ट गरेर सैनिक कु गरेर सङ्कटकाल लगाएर सेनाले चाहिँ के भन्दा अर्थपूर्ण भूमिका खेलेर 7-8 महिनापछि चुनावमा जानुस् भनेर, जस्तै राजाले मेरो जनताको नासो जनतालाई फिर्ता गरेँ भनेर ज्ञानेन्द्र राजाले जसरी नागार्जुनले गएको थिए त्यो अनुसारको चाहिँ सिस्टम र विधि प्रणालीको परिस्थिति जन्मिया भए देशमा कायापलट हुन्थ्यो। यो त के भन्दा अर्थ नपर्थ गोविन्द गाई भयो। त्यत्रा चाहिँ युवाहरूले चाहिँ के भन्दाखेरि भनौँ मृत्यु आवरणमा जानु पर्यो। विदेशीको चलखेल भयो, धमिलो पानीमा माछा मारे के जेएनजीको आन्दोलनमा संसद जलाउने, सिंहदरबार जलाउने, सर्वोच्च जलाउने, अख्तियार जलाउने र चाहिँ धार्मिक आस्थाको चाहिँ यो पशुपतिनाथमा पनि एटेक गर्ने के जेएनजी आन्दोलनको माग थियो? के जेएनजी आन्दोलनले प्रहरीलाई मार्ने, प्रहरीका भवनहरू चाहिँ के ध्वस्त पार्ने, प्रहरीका युनिफर्म च्यात्ने, हतियार लुट्ने परिस्थिति चाहिँ के जेएनजीको थियो? कदापि थिएन। कसको थियो? देशमा जन्मेका देशका नागरिक विदेशीका दलालले देशलाई हलाल गर्नको लागि आफ्नो इतिहासलाई जलाए। अझै पनि उसलाई सिंहदरबार जलाउने त्यसमा को थियो? त्यसो भए तपाईँले देख्नु भएको छ को थियो? पार्टीका मान्छे देख्नुभयो, फुटेज देख्नुभयो, को थिए भन्ने कुरा सबै आइसक्यो। सरकारले कारबाही कहाँ कसरी गरिसक्यो? ले प्रश्न को थियो? कारबाही गरेको छैन। कहाँ गरेछ? खोइ खुलिया मिडिएका छन्, चुनावमा उडिसके। अपराधीलाई कारबाही गर्न नसक्ने, जेएनजीको मागलाई पुरा गर्न नसक्ने, भ्रष्टाचारलाई खोरमा हाल्न नसक्ने, भनौँ सर्वोच्च अदालत र इतिहासकै रूपमा रहेको सिंहदरबार जलाउनलाई चाहिँ उन्मुक्ति दिने होइन र चाहिँ अहिले चुनावको रटानबाट अगाडि बढ्ने कि यो सरकारको नियत र परिस्थिति चाहिँ के भन्दा यो माटोजन्य मुलुकजन्य सर्वसाधारण जनताहरूको सम्बोधनलाई भनौँ व्यवस्थापन गर्ने समाधान गर्ने विकल्प के यो हो त भन्ने प्रश्न जन्मेन। अनि विषम परिस्थितिमा यो देशलाई नेतृत्व दिन जेएनजीले आग्रह गरे, निवेदन गरे, बिन्ती बिसाए अनि सुशीला कार्की प्रधानमन्त्री बन्नुभयो। उहाँको रहरले बनेको होइन भन्नुभएको छ त उहाँले। तपाईँले त प्रधानमन्त्रीलाई धेरै टोक्नुहुन्छ त। रहरले बन्नुभएको छैन त के गरेर बस्नु भएको छ? रहरले बन्नुभएको छैन, काम गर्न सक्नु भएको छैन, त्यो कुर्ती किन ओगटेर बस्नु भएको छ? काम गर्न सकिने मेरा सन्तानहरू मलाई काम गर्न दिएनन्, या मैले गर्न सकिनँ, या पार्टीले दिएनन्, या स्वदेशी दिएन, या विदेशीले दिएन, या भित्री जुन एउटा छाया सरकारले जो छ अदृश्य शक्ति छ त्यो शक्तिले मलाई चाहिँ प्रभावमा पार्यो। म त सक्दिनँ। बाबु नानी हो, त्योहरू चाहिँ सत्ता कसले चलाउने चलाओ भनेर हिँड्ने कि अब कि चाहिँ युवा पुस्ताको रगतलाई सम्मान गरेर क्रान्तिबाट जन्मेको सरकार सबभन्दा शक्तिशाली हुन्छ र उसले चाहिँ के भन्दा हरेक भ्रष्टाचारीले कारबाही गर्न सक्छ। या देशको 16 सदस्यदेखि राष्ट्रपति सब भ्रष्टाचारी छन्, सम्पत्ति छानबिन गर्नुपर्छ, देशलाई सुशासनको प्रत्याभूति दिनुपर्छ। देशको प्राकृतिक सम्पदाले भरेको ओतप्रोत भएको यो सुन्दर र रमणीय स्वर्गमय देशलाई कसले नर्क बनाए, कसले खञ्जड बनाए, कसले भ्रष्टाचारीले चलाए, भ्रष्टाचारीले शासन चलाएर विश्वमै चाहिँ भ्रष्टाचारीले शासन चलायो भनेर गनाउने देश कसले बनायो? त्यस्ता चाहिँ अपराधी, विखण्डनकारी, भ्रष्टाचारी, दुराचारी, आफन्तवाद, नातावाद, कृपावाद, फरियावाद, बिचौलियावाद, तपाईँको चाहिँ कोसेलीवाद, धनवाद, यस्ता चाहिँ बिचौलियाहरूलाई यी नेताहरू, ठेकदार यी सबैले चाहिँ कारबाहीको दायरामा ल्याएर अगाडि बढ्ने हो कि चुनाव भनेर अर्थ न वर्थ चाहिँ के भन्दा बेमौसमको बाजा बजाएर नाच्ने हो? तपाईँ आफै भन्नु न, तपाईँलाई के लाग्छ? अहिलेको आवश्यक चुनाव थियो, तपाईँलाई के लाग्छ भन्नु? जेएनजीको आवश्यकता चुनाव थिएन, सुशासन थियो, दण्डहीनताको अन्त्य थियो। खोइ त त्यही त। तर यो स्थितिमा के सुशीला कार्कीले राजीनामा दिएर देशलाई भड्कालोमा लान मिल्छ? यो कस्तो भड्कालो? यो को भएर के चल्दैन? को भएर के चल्दैन भने मात्र अब 45 दिन 40 दिन बाँकी छ। एउटा कुरा के छ भने हाम्रो पनि भनाइ के चुनाव नहोस् भन्ने भनाइ होइन। तपाईँले बुझ्नुहोस्, चुनाव हुनु हुँदैन, देशमा अराजकता हुनुपर्छ, अशान्ति हुनुपर्छ, विध्वंस मचिनुपर्छ होइन, एकअर्कामा लडन्त भिडन्त हुनुपर्छ, हत्या हिंसा हुनुपर्छ भन्ने हाम्रो मान्यता होइन। मान्यता के हो भन्दा तपाईँले जेएनजी पुस्ताका एटलिस्ट माग त पुरा गर्नुहोस्, त्यो माग पुरा गर्नुहोस्। सबै चाहिँ पार्टीलाई पनि समावेश गर्नुहोस्, नयाँ चाहिँ युवाहरूलाई पनि समावेश गर्नुहोस्, एउटा राष्ट्रिय शक्तिको रूपमा रहेको राज संस्थाको चाहिँ त्यो क्रेजलाई र इतिहासलाई पनि सम्मान गर्नु, सबैलाई मिलाएर सर्वपक्षीय रूपमा अनुमोदन गरेर राष्ट्रिय सरकार बनाएर तब चाहिँ चुनावमा जानुहोस्, तब मजा आउँछ नि त। कम्तीमा चाहिँ के भन्दा हामीले चाहेको त के भन्दा हाम्रो अभिभावक चाहिँ के भन्दा 3 करोड नेपालीले अनलाइन भोटिङ सिस्टमको व्यवस्था गर्नुहोस्, विदेशमा रहेको नागरिकले पनि भोट दिन पाउने अधिकारलाई सुनिश्चित गर्नुहोस्, सर्वोच्चले दिएको आदेशलाई परिपालना गर्नुहोस् र यसरी अगाडि बढ्नुहोस्
भन्ने त हाम्रो चाहिँ के भन्दाखेरि उहाँलाई सुझाव अनुरोध र अपिल त हामीले रोडदेखि मिडियादेखि बोल्दै कराउँदै आएको हाम्रो बोली वचन र सुझाव भनेको राष्ट्रको लागि हो, मेरो व्यक्तिगत हितको लागि होइन। आज पार्टीको प्रधानमन्त्री हुन्छ, एमालेको प्रधानमन्त्री हुन्छ, अब काङ्ग्रेसको हुन्छ, माओवादीको प्रधानमन्त्री हुन्छ, उनीहरूले पार्टीको हकमा काम गर्छ, पार्टीको हितमा काम गर्छ। केही सर्टेन मान्छेहरूको चाहिँ वित्त विकास ठेकदार यावत कुराहरूमा के गर्छ भन्दा फाइदा दिन्छ, जनता देशलाई लुट्छ भने समग्र जनताको राष्ट्र भनौँ एउटा के भन्दा राष्ट्रिय रूपमा चाहिँ समग्र जनताको अभिभावकको रूपमा एउटा प्रत्यक्ष कार्यकारी चाहिँ भनौँ जनताले चुनेको चाहिँ प्रधानमन्त्रीको चाहिँ अवधारणा किन नल्याउने, संविधान संशोधन किन नगर्ने, कुन संविधानले तपाईँलाई जस्तै सर्वोच्च